सो गाइस Realme ले Realme Narzo 50A र Realme Narzo 50i लाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ। Realme Narzo 50i को बारेमा त योभन्दा अर्को भिडियोमा चाहिँ कुरा गर्ने छु, तर आजको भिडियोमा चाहिँ Realme Narzo 50A को बारेमा चाहिँ कुरा गर्ने छु। के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Realme Narzo 50A को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.52 इन्चको HD प्लस IPS LCD डिस्प्ले 60 हर्ट्ज का साथ देख्न मिल्छ भने 270 को चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्छ भने 500 देखि 600 निट को चाहिँ पिक ब्राइटनेस देख्न मिल्छ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ, तर कुन ग्लासले चाहिँ प्रोटेक्सन गरिएको छ त्यो चाहिँ कहीँ पनि मेन्सन गरेको छैन। पछाडिपट्टिको डिजाइनको बारेमा कुरा गर्ने भने फुल प्लास्टिक को देख्न मिल्छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ, तर म्याट को चाहिँ टेक्सचर फिनिशिङ का साथ चाहिँ देख्न मिल्छ। डिजाइन अलिकति युनिक खालको निकाल्नको लागि कोसिस चाहिँ गरेको छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ डिसेन्ट खालको मान्न सकिन्छ। आजभोलि यो प्राइस सेगमेन्टमा हामीले फुल HD प्लस रेजुलेसन का साथ चाहिँ देख्न मिल्छ 90 हर्ट्ज का साथ, तर यो चोटी भने अलिकति डाउनग्रेड चाहिँ गरेको छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 का साथ देख्न मिल्छ, जो Realme UI 2.0 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ भने प्रोसेसरको बारेमा कुरा गर्ने भने MediaTek को Helio G85 वाला प्रोसेसर देख्न मिल्छ। 12 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। यही सेम टु सेम प्रोसेसर योभन्दा पहिला हामीले Realme Narzo 30A मा पनि देख्न मिलेको थियो। पर्फर्मेन्सलाई हेर्ने हो भने त्यति धेरै अपग्रेड चाहिँ गरेको छैन। CPU र GPU को बारेमा कुरा गर्ने हो भने 2.0 GHz का साथ चाहिँ 2 कोर Cortex A75 को देख्न मिल्छ भने 6 कोर Cortex A55 को चाहिँ CPU देख्न मिल्छ। ARM Mali G52 MC2 को चाहिँ GPU देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने पावर एफिसिएन्सी पनि राम्रै देख्न मिल्नेछ, एनर्जी एफिसिएन्सी पनि राम्रै देख्न मिल्नेछ, तर यो चोटी अलिकति अपग्रेड गरेको भए चाहिँ अझै राम्रो हुन्थ्यो, किनभने योभन्दा पहिला पनि हामीले Realme Narzo 30A मा पनि सेम प्रोसेसर देख्न मिलेको थियो। यो चोटी पनि त्यही नै दिएको छ, त्यति धेरै अपग्रेड चाहिँ गरेको छैन। गेमिङ वाइज हेर्ने हो भने Realme Narzo 30A र यसमा चाहिँ एउटै हामीले देख्न मिल्नेछ। ओभरअलमा यो प्रोसेसर चाहिँ एकदमै बब्बाल नै देख्न मिल्छ, त्यति नराम्रो पनि भन्न मिल्दैन, तर अलिकति ओभर प्राइसमा चाहिँ इन्डियन मार्केटमा लन्च भएको छ। ओभरअलमा हेर्ने हो भने गेमिङ पर्फर्मेन्स चाहिँ हामीले राम्रै देख्न मिल्नेछ भने क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि तीनवटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको आजभोलि एकदमै ट्रेन्ड नै चलिरहेको छ 50 मेगापिक्सलको। सेकेन्ड र थर्ड क्यामेरा भने 2 मेगापिक्सलको देख्न मिल्छ, एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको देख्न मिल्छ। अगाडि पछाडिबाट हामीले 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ। ओभरअलमा हेर्ने हो भने क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै राम्रै मान्न सकिन्छ। प्राइसिङलाई हेर्ने हो भने अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने यसमा रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। यो कुराले चाहिँ अलिकति डिसअपोइन्ट चाहिँ गराएको छ, किनभने आजभोलि यो प्राइस सेगमेन्टमा हामीले साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर पनि देख्न मिलिसकेको छ। यसमा पनि दिएको भए अलिकति प्लस पोइन्ट चाहिँ हुन्थ्यो। फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ भने अर्को चाहिँ यसमा हामीले बटम फायरिङ स्पिकरको पनि सपोर्ट देख्न मिल्छ। अडियो क्वालिटी पनि डिसेन्ट खालको देख्न मिल्नेछ भने डेडिकेटेड माइक्रो एसडी कार्डको पनि सपोर्ट रहेको छ। अरु सानातिना फिचर सेन्सरहरु हामीले सबै देख्न मिल्छ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 6000 mAh को ब्याट्री देख्न मिल्छ। 18 वाट को चार्जर USB टाइप C पोर्ट का साथ ब्याट्री ब्याकअप पनि एकदमै बब्बाल देख्न मिल्नेछ भने र्याम र स्टोरेज टाइपको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइटको एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हामीले दुईवटा भेरिएन्टका साथ चाहिँ देख्न मिलेको छ, जो 4GB प्लस 64GB र 4GB प्लस 128GB का साथ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने इन्डियन मार्केटमा अलिकति ओभर प्राइसमा चाहिँ लन्च भएको छ, तर हाम्रो नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट चाहिँ लगभग हामीले 18 देखि 19000 र यसको हायर भेरिएन्ट चाहिँ हामीले 21 देखि 22000 को चाहिँ एक्सपेक्ट गरिएको छ। अब हेरौँ हाम्रो नेपाली बजारमा के कति प्राइसमा चाहिँ लन्च गर्छ। इन्डियन मार्केटमा पनि अलिकति ओभर प्राइसमा लन्च गरेको छ, त्यसकारणले हाम्रो नेपाली बजारमा पनि अलिकति ओभर प्राइस चाहिँ हुन सक्छ। सो गाइस यही थियो Realme Narzo 50A को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने Realme Narzo 50A मा त्यस्तो एक्साइटेड हुनुपर्ने कुराहरू केही पनि मैले देखिन। अलिकति क्यामेरामा मात्र अपग्रेड देख्न मिलेको छ, नभए ओभरअलमा डिजाइन, फिचर,
तर स्पेसिफिकेसन त्यस्तो बब्बाल चाहिँ भन्न मिल्दैन अलिकति डिजाइनलाई चेन्जेस गर्न चाहिँ खोजेको छ तर पनि त्यस्तो बब्बाल चाहिँ मान्न सकिन्न प्राइसिङलाई हेर्ने हो भने डिस्प्लेमा पनि त्यस्तो केही चेन्जेस चाहिँ हामीले देख्न मिलेको छैन फुल एचडी प्लस रेजुलेसनका साथ आजभोलि 90 हर्जको डिस्प्ले पनि पाइन्छ आजभोलि यो प्राइस सेगमेन्टमा भनेपछि अहिले चाहिँ Realme HD Plus मै रोकिरहेको छ सो यो कुरालाई अलिकति अपग्रेड गरेर लन्च गरेको भए चाहिँ एकदमै बब्बाल चाहिँ मान्न सकिन्थ्यो तर गेमिङका लागि चाहिँ एकदमै राम्रो मान्न सकिन्छ यदि यो स्मार्टफोन अन्डर 20K मा चाहिँ नेपाली बजारमा आयो भने चाहिँ एकदमै बब्बाल चाहिँ मान्न सकिन्छ अब त्यो भन्दा माथि गयो भने चाहिँ त्यस्तो बब्बाल स्मार्टफोन चाहिँ मान्न सकिन्न किनभने अलिकति माथि जाने भने Xiaomi का एकदमै बब्बाल स्मार्टफोन रहेका छन् हाम्रो नेपाली बजारमा पनि Xiaomi को Redmi 10 Prime पनि रहेको छ Redmi Note 10 पनि रहेको छ तिनी दुईवटा स्मार्टफोन यो भन्दा धेरै नै बेटर रहेका छन् सो त्यसकारणले यो स्मार्टफोन अन्डर 20K मा नेपाली मार्केटमा लन्च भयो भने चाहिँ एकदमै कमालको स्मार्टफोन चाहिँ हुनेवाला छ सो हजुरहरु मध्ये चाहिँ कति जनाले Realme Narzo 50A लाई वेट गरेर बस्नु भएको छ त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ